सेकेन्ड च्याप्टर आज सुरु गर्छौँ है। सेकेन्ड च्याप्टरमा हाम्रो पहिला यो सिलेबस हेरिहालौँ। एकर्डिङ टु बुक हाम्रो या एकर्डिङ टु हाम्रो सिटिभिटीको सिलेबस अनुसार यो हाम्रो एकर्डिङ टु सिलेबस के छ भन्दाखेरि यो सेकेन्ड च्याप्टरमा हाम्रो टाइप्स अफ क्रप्स एन्ड सिजन अफ क्रप, यो जुन फर्स्ट टपिक छ नि, यो टाइप्स अफ क्रप्स एन्ड सिजन अफ क्रप्स, बेस पिरियड एन्ड क्रप पिरियड, यो सबै हाम्रो सिलेबस अनुसारको सेकेन्ड च्याप्टरको सब टपिक्सहरू है। त्यसपछि ड्युटी डेल्टा एन्ड देयर रिलेसन्स, यो सबै हाम्रो इरिगेसन सिस्टम वा इरिगेसनमा युज हुने बेसिक टर्मिलोजिजहरू छ। यो ड्युटी डेल्टा एन्ड देयर रिलेसन यिनीहरू भनेको टर्म्सहरू छ जुन हाम्रो इरिगेसनमा युजमा आउँछ। त्यसपछि कमान्डेड एरियाज, ग्रस नेट एन्ड इरिगेबल सोइल मोइस्चर कन्टेन्ट, यो सबै हाम्रो हेर्न सक्छौँ हामीले। यो हाम्रो के भन्छ सिम्पली सिलेबस हो। ठिक छ, त्यसो भए अब फर्स्ट टपिक स्टार्ट गर्छु म। टाइप एन्ड सिजन अफ क्रप। टाइप्स एन्ड सिजन अफ क्रप, यसको मलाई अलिक के भयो भन्दाखेरि प्रब्लम, यसको अलिक डिटेल त्यो मैले पाएन कि त्यस्तो हाम्रो अब नेपाली सिलेबस अनुसार इन्डियन सिलेबसमा यो छँदै छैन त्यति डिटेलमा, यसको ठ्याक्कै इन्फर्मेसन मलाई त्यो पाएन, त्यही भएर अलिक केही त्यस्तो डाटा छैन। तर पायो भने म राख्छु है। तर पनि यसको रिलेटेड कुरा गरौँ न। यसमा के हुन्छ भन्दाखेरि टाइप्स एन्ड सिजन अफ क्रप्समा के हुन्छ भने हाम्रो क्रप्स डिफ्रेन्ट टाइप्सको हुन्छ है। कुनै क्रप्स अब डिफ्रेन्ट टाइप्स भन्नाले टाइम अनुसार क्रप्सको कल्टिभेसन डिफ्रेन्ट टाइममा हुन्छ। जस्तै अब यसमा अब जेनरली जो फार्मर वा फार्मिङ गर्छन्, एग्रिकल्चर गर्छन् वा कोही छ भने, हामी पनि त हुन त एग्रिकल्चर फ्यामिलीबाट हो, तर त्यति हामी जाँदैनौँ, फार्म डाइरेक्टली हामी गर्दैनौँ, त्यही भएर त्यति त थाहा हुँदैन। तर कमसेकम सिम्पल एउटा हामीलाई थाहा हुन्छ नि कि कमसेकम धान यो असारमा रोपाइ हुन्छ र असोजतिर काटिन्छ, त यस्तो सिम्पल हुन्छ नि। त डिफ्रेन्ट जस्तै मकै डिफ्रेन्ट टाइममा हुन्छ, त्यसरी नै अरू डिफ्रेन्ट दालहरू हुन्छ वा लिन्टेल्सहरू हुन्छ। त्यो क्रप्सहरू डिफ्रेन्ट टाइममा के भन्छ लगाउने काम गरिन्छ र हार्भेस्ट गर्ने काम गरिन्छ। त्यसरी डिफ्रेन्ट क्रप्सहरू हुन्छ, क्रप्सको एकर्डिङ टु टाइम तिनीहरूको डिफ्रेन्स हुन्छ। र प्लस सिजन अफ क्रप्स, र क्रप्सको सिजन पनि डिफ्रेन्स हुन्छ। हरेक सिजन, अब सिजन भन्नाले अब त्यही भयो, एउटा क्रप लाउने सिजन बेग्लै हुन्छ, अर्को क्रप लाउने सिजन बेग्लै हुन्छ। त्यो सिम्पल ओभरभ्यू मात्र म दिएको छु, अलिक त्यसको डिटेलमा अझै आइडिया भयो भने म भन्छु है। त्यसो भए यो भयो हाम्रो सिम्पली टाइप्स एन्ड क्रप्स, बुझिहाल्यो टाइप्स र क्रप्स अफ सिजनको बारेमा। अलिक ओभरअल मात्र छ यसमा, मलाई पनि अलिक त्यति धेरै आइडिया छैन, त्यही भएर। ठिक छ, त्यसो भए नेक्स्ट टपिकमा अब जाउँ है। बेस पिरियड एन्ड क्रप पिरियड। अब यहाँ छ हाम्रो बेस पिरियड एन्ड क्रप पिरियड। यो टर्म्सको पहिला डेफिनेसन हेऱ्यो। यो डेफिनेसनले के भन्छ, बेस पिरियड भनेको के हो भन्दाखेरि द टाइम अन विच क्रप इज वाटर्ड एन्ड द टाइम फ्रम द फर्स्ट वाटरिङ टु लास्ट वाटरिङ अफ क्रप बाई विच क्रप ग्रोज। अब बेस पिरियड बुझ्नुभन्दा पहिले एउटा कुरा बुझौँ। हामी सबभन्दा पहिले के गर्छौँ भन्दाखेरि कुनै पनि क्रप्सलाई लगाउँछौँ। एउटा खेतबारीमा हाम्रो आफ्नो एग्रिकल्चर फार्ममा वा फिल्डमा हामी त्यसलाई लगाउँछौँ, सो गर्ने काम गर्छौँ। त्यसपछि के हुन्छ भन्दाखेरि त्यसलाई पानी दिनुपर्छ। त्यो बेस पिरियड भन्नाले कस्तो भन्दाखेरि पानी दिने समय हो बेस पिरियड भनेको, सिम्पली, अरू केही होइन। त्यो अब इङ्ग्लिसमा छ बेस पिरियड या फलाना चिलाना, त्यो केही होइन। सिम्पल बेस पिरियड भनेको पानी दिने टाइमलाई हामीलाई, पिरियड भनेको सिम्पली टाइम पिरियड भइहाल्यो, टाइम भइहाल्यो। त्यसपछि पानी दिने जुन काम टाइम छ, फ्रम हाम्रो रोपाइदेखि लिएर र लास्ट हार्भेस्टिङ गर्नुभन्दा पहिलेसम्म जुन पानी दिने काम जुन समय हुन्छ, त्यो भनेको हाम्रो बेस पिरियड। त्यही भयो द टाइम अन विच क्रप इज वाटर। पानी दिने काम, वाटरलाई जबसम्म इरिगेट वा पानी दिने काम गरिन्छ, त्यो टाइम नै हाम्रो बेस पिरियड हो। एन्ड द टाइम फ्रम फर्स्ट वाटरिङ टु द लास्ट वाटरिङ अफ क्रप बाई विच, कस्तो छिटो साउन्ड आइरहेछ मेरोमा त। के अरे के भयो ल ठिक, छिटो आवाज आइरहेछ मेरोमा। छिटो आवाज आयो। मेरोमा खै नेट नचलेर होला है। फास्टै भइरहेछ जस्तो होला। ल ठिक छ, हेरौँ। बेस पिरियड एन्ड क्रप पिरियड। बेस पिरियड भनेर बुझ्यौ? बुझ्यो। अब अर्को एकछिन है।
ठिक छ। बेस पिरियड भनेको सिम्पली वाटर दिने टाइम भइहाल्यो, जो क्रप लगाएदेखि लिएर हार्भेस्ट गर्नुभन्दा पहिलेसम्म हामी टाइम युज हुन्छ, त्यो हाम्रो बेस पिरियड भइहाल्यो। र बेस पिरियडलाई यसको के भन्छ, यसलाई डेजमा काउन्ट गरिन्छ, कति दिनसम्म हुन्छ बेस पिरियड, कति दिनको छ त्यो डेजमा काउन्ट गरिन्छ। र त्यसपछि डिनोटेड बाई बी, यसलाई अब हामी यसको बेसमा न्युमेरिकलहरू पनि गर्छौँ फर्दर गयो भने। त्यसपछि यो बी भनेको हाम्रो बेस पिरियड हुन्छ, ठिक छ। र बेस पिरियड र अर्को छ हाम्रो क्रप पिरियड। यो क्रप पिरियड भनेको, क्रप पिरियड इज टोटल टाइम टेकन बाई एनी क्रप टु हार्भेस्टिङ बट, ठिक छ। त क्रप पिरियड भनेको के भन्दाखेरि सिम्पली क्रपलाई टोटल ग्रो हुनको लागि, सो अब रोपिसकेपछि हार्भेस्ट गर्ने टाइमसम्म कति टाइम लाग्छ, फुल कम्प्लिट डेभलप भएर अब हामी काट्ने बेलासम्म आइपुग्छ, कति बेला काटिन्छ, त्यो भनेको त्यो टाइम हो जति बेला हामी त्यो सिडलाई रोप्छौँ र हार्भेस्ट गर्नुभन्दा पहिलेसम्मको टाइमलाई नै हाम्रो क्रप पिरियड भनिन्छ, ठिक छ। नाम पनि छ क्रप पिरियड। क्रप भनेको अब क्रप टोटली ग्रो हुने टाइम जुन छ त्यही भनेको पिरियड। जगदीश के भयो, ए म्युट गर न यार त्यो। ओके सुन्नु न, त्यो हार्भेस्टबाट फेरि भन न एकचोटि। ल ल एकछिन है। क्रप पिरियड बुझेन जस्तो लाग्यो मलाई, होइन। क्रप पिरियड भनेको के भन्दाखेरि द टाइम पिरियड के भन्छ, हाम्रो क्रप पिरियड भनेको हामीले त्यो क्रप लगाएदेखि जुन हामी सबभन्दा पहिले के गर्छौँ भने क्रपलाई सो गर्ने काम गर्छौँ वा लगाउँछौँ, रोप्ने काम गर्छौँ। लगाएदेखि कम्प्लिटली त्यो फुल फ्लेज डेभलप भएर अब काट्ने बेला जुन हुन्छ नि, हार्भेस्टिङ भनेको त्यसलाई काट्ने काम भइहाल्यो। त्यो हार्भेस्ट भनेको काट्ने बेलासम्मको समय, सोइङदेखि लिएर हार्भेस्ट गर्नेसम्म जुन टाइम हुन्छ त्यो भनेको हाम्रो क्रप पिरियड हो। मतलब कि क्रपको फुल डेभलपमेन्टको लागि जुन टाइम चाहिन्छ हामीलाई, त्यही भनेको हाम्रो क्रप पिरियड हो, ठिक छ, बुझ्यो अब। ल त्यसपछि यो ल त्यसपछि चाहिँ हाम्रो क्रप पिरियडको दुईवटा डेफिनेसन मैले लेखेको छु। अब त्यो अलिक नोट बनाउने इजी होस् र कसैलाई अलिक इजी होस् भनेर मैले दुईवटा डेफिनेसन राखिदिएको छु। र एकचोटि डेफिनेसन पनि हेरौँ के भन्छ डेफिनेसनले। क्रप पिरियड इज टोटल टाइम टेकन बाई एनी क्रप अप टु हार्भेस्टिङ, बट बेस पिरियड इज ओन्ली वाटरिङ पिरियड। बेस पिरियड भनेको वाटरिङ पिरियड हो, तर हाम्रो क्रप पिरियड भनेको के हो भन्दाखेरि हार्भेस्टिङसम्म, सोइङदेखि हार्भेस्टिङसम्मको टाइमलाई हामी क्रप पिरियड भन्छौँ। नेक्स्ट डेफिनेसनले के भन्छ, द टाइम पिरियड द्याट इल्याप्स फ्रम द इन्स्ट्यान्ट अफ इट्स सोइङ, त्यही हो इल्याप्स भनेको स्टार्ट हो, इल्याप्स फ्रम द इन्स्ट्यान्ट अफ सोइङ टु इन्स्ट्यान्ट अफ इट्स हार्भेस्टिङ इज कल्ड क्रप पिरियड, ठिक छ। सोइङदेखि लिएर हार्भेस्ट गर्ने जुन समय हुन्छ त्यो बिचको टाइम हुन्छ, त्यो टोटल टाइम भनेको हाम्रो क्रप पिरियड हो। मतलब कि सिम्पली हामीले क्रप लगाएदेखि लिएर काट्नेसम्मको जुन टोटल टाइम पिरियड छ त्यो हाम्रो भनेको सिम्पली क्रप पिरियड हो, अरू केही होइन, सिम्पल, ठिक छ, बुझ्यो। त्यसपछि चाहिँ एउटा कुरा यहाँ थर्ड पोइन्टमा हामीले देखिरहेछौँ, थर्ड पोइन्ट यो बेस पिरियडको थर्ड पोइन्ट देखिरहेछौँ, द बेस पिरियड इज लेस देन क्रप पिरियड। अब बेस पिरियड प्र्याक्टिकली लेस देन क्रप पिरियड हुन्छ, किन? अब हेर, बेस पिरियड भनेको हाम्रो के हो, सिम्पली वाटर गर्ने, पानी दिने समयलाई हामी भन्छौँ बेस पिरियड, ठिक छ। अब बेस पिरियड अभियसली स्मल भइहाल्छ, किनभने अब क्रप तर धेरै कम डिफ्रेन्स हुन्छ। जस्तै क्रप पिरियड भनेको हामीले सोइङदेखि हार्भेस्टिङ गर्नसम्मको टाइम हो, त्यो टाइम टोटल टाइम भनेको हाम्रो भइहाल्यो क्रप पिरियड। एन्ड बेस पिरियड भनेको अब सोइङ पछि केही दिन पछि वा लगाएपछि हामी त्यसपछि फेरि त्यसमा वाटरिङ स्टार्ट गर्छौँ है। त्यही भएर यो प्र्याक्टिकली थोरै कम हुन्छ, तर हामी क्यालकुलेसनहरू गर्दाखेरि एज्युम गर्छौँ दुइटै लगभग सेम हुन्छ भनेर, किनभने धेरै स्मल डिफ्रेन्स हुन्छ, त्यही भएर। अनि यो थर्ड पोइन्ट मैले त्यसरी लेखेँ, द बेस पिरियड इज लेस देन क्रप पिरियड प्र्याक्टिकली, ठिक छ। त्यसपछि छ द क्रप पिरियड इज मोर देन बेस पिरियड, सिम्पली भइहाल्यो यो प्र्याक्टिकली। अब यदि बेस पिरियड हाम्रो लेस छ भने क्रप पिरियड बढी भइहाल्छ, सिम्पल छ। त्यसपछि आउँछ दे आर एज्युम्ड सेम फर क्यालकुलेसन, ठिक छ, मैले भनिहालेँ त्यो क्यालकुलेसनको लागि दुइटैलाई हामी सेम एज्युम गर्छौँ है। त्यसपछि अर्को हाम्रो नेक्स्ट टर्महरू छ
ड्युटी डेल्टा एन्ड देयर रिलेसन। अब ड्युटी डेल्टा एन्ड ड्युटी र डेल्टा भनेको के हो त्यसको डेफिनेसन, यो पनि टर्म्सहरू हो, इरिगेसनमा युज हुन्छ। त्यसको पहिला डेफिनेसन हेरौँ त्यसपछि क्लियर हुन्छ। ड्युटी भनेको के हो? अब हेर, द टर्म ल ड्युटी भनेको द टर्म ड्युटी मिन्स द एरिया अफ ल्यान्ड द्याट क्यान बी इरिगेटेड विथ द युनिट भोल्युम अफ इरिगेसन वाटर। अब हाम्रो इरिगेसन वाटर जुन हामीले वाटर छ इरिगेट गर्नको लागि, ल्यान्ड इरिगेट गर्नको लागि हामीलाई जुन पानी छ हामीसँग, त्यो पानीले हामी कति ल्यान्ड एउटा युनिट भोल्युम, एउटा युनिट भोल्युम भनेपछि अब या इदर 1 मिटर क्युब या यस्तो कुनै पनि युनिट भोल्युम हामीसँग छ र त्यो भोल्युम अफ वाटरले, इरिगेटिभ वाटर वा इरिगेसनमा युज आउन सक्ने वाटरले हामी कति ल्यान्डलाई इरिगेट गर्न सक्छौँ, त्यसलाई भनिन्छ ड्युटी। ठिक छ? भिडियो कहाँ हराउँछ बिचबिचमा। त्यसपछि चाहिँ हाम्रो ड्युटी रिप्रेजेन्ट्स द इरिगेटिङ क्यापेसिटी अफ अ युनिट। अब के हुन्छ, इरिगेसन सिस्टममा हाम्रो डिफ्रेन्ट इरिगेसन सिस्टमहरू बनाएको हुन्छ र त्यसमा हाम्रो इरिगेसन युनिटहरू भइहाल्यो। अब पार्टिकुलर युनिटको सर्टेन क्यापेसिटी हुन्छ, त्यो ड्युटीले एउटा के हुन्छ भने कि यो युनिटको क्यापेसिटी कति छ वा पार्टिकुलर कुनै इरिगेसन प्लान्ट छ त्यसको इरिगेसन गर्न सक्ने क्षमता कति छ, त्यो एउटा भइहाल्यो, ड्युटीको काम भइहाल्छ। त्यसपछि अर्को के भन्छ, इट इज द रिलेसन बिट्विन एरिया अफ क्रप इरिगेटेड। अब यो ड्युटीलाई अलिक डिटेलमा हेर्नु भने यो के हो भन्दा अर्को के हो भन्दाखेरि इट इज अ रिलेसन बिट्विन द एरिया अफ अ क्रप इरिगेटेड। पार्टिकुलर कुनै क्रप लगाएको छौँ र त्यो कति एरियासम्म इरिगेट गरिरहेछ त्यो, एन्ड द क्वान्टिटी अफ इरिगेसन वाटर। सिम्पल छ, फर्स्ट डेफिनेसनबाट पनि क्लियर छ। यो रिलेसन बिट्विन क्रप इरिगेटेड, कति एरियाको क्रपलाई इरिगेट गऱ्यौँ र हामीसँग कति इरिगेसन वाटर छ, इरिगेसनको लागि भएको वाटर कति छ, रिक्वायर्ड ड्युरिङ इन्टायर पिरियड अफ ग्रोथ अफ क्रप। र त्यो जब अब हाम्रो क्रप ग्रोथ भइरहेको हुन्छ त्यति इन्टायर पिरियडमा जुन हाम्रो क्रपको इन्टायर पिरियडमा हामी जुन युज गर्छौँ, इरिगेसनको लागि युज गर्छौँ, त्यो वाटर नै त्यो वाटर र प्लस एरिया अफ इरिगेट गर्न सक्ने ल्यान्डको जुन एरिया छ त्यो दुइटैको रिलेसन भनेकै हाम्रो ड्युटी छ। ठिक छ? बुझ्यो? अब यो इक्जाम्पल छ, यो न्युमेरिकल छ, यो अलिक हामी पछि डिस्कस गरौँ, अहिले यति नै हेरौँ है। त्यसपछि चाहिँ यहाँ अनि त्यसपछि आउँछ नेक्स्ट टर्म हाम्रो जुन छ डेल्टा। डेल्टा भनेको के हो? डेल्टा it is a total depth of water required by a crop during the entire period the crop is in the field and is denoted by delta। अब सिम्बल त हाम्रो डेल्टाको यही हो, हामीले म्याथमा पनि युज गर्छौँ नि, डेल्टा सिम्बल त्यही हो, क्यालकुलेसन गर्दाखेरि यही हो डेल्टा भनेको। तर यसको मतलब के हो भन्दाखेरि इट इज अ टोटल डेप्थ अफ वाटर। यो अब हामीले एउटा क्रप लगायो, फर इक्जाम्पल यसको बेस्ट इक्जाम्पल जुन छ हामीले देख्यौँ प्र्याक्टिकली त्यो रिलेट गर्न सक्छौँ, धान लाउँछौँ नि, धान वा हाम्रो जुन धान लाउने काम हुन्छ त्यसमा के गरिन्छ भन्दाखेरि धान लागेपछि हामी त्यसमा टाइममा सर्टेन लेभलसम्म पानी भरिएकै हुनुपर्छ खेतमा। यदि त्यो पुरै त्यति बेलासम्म त्यो हाम्रो भरेकै हुनुपर्छ, खेतमा त्यति पानी भरेकै हुनुपर्छ। हामी देखेको पनि होला प्र्याक्टिकली, जहाँ भए पनि धानको त त्यसरी नै खेती हुन्छ। त्यो डेप्थ अफ वाटर हुन्छ नि, सर्टेन डेप्थ वाटरको सर्टेन डेप्थ हुन्छ, त्यसमा सर्टेन लेभलसम्म वाटर भरिएकै हुन्छ, हरेक टाइममा हाम्रो भरेकै हुनुपर्छ। त त्यो भयो इट इज अ टोटल डेप्थ अफ वाटर रिक्वायर्ड बाई क्रप ड्युरिङ द इन्टायर पिरियड अफ क्रप। अब यो क्रप डेभलप हुने बेलासम्म जति बेला यो अब बढिरहेछ त्यति बेला ग्रोथको, यसको ग्रोथको टाइममा, यसको फुल डेभलपमेन्टको टाइममा जुन पानी हामीले दिने काम गर्छौँ त्यो एउटा सर्टेन डेप्थ अफ वाटर हुन्छ त्यसमा। त्यो डेप्थ अफ वाटर भनेको हाम्रो डेल्टा हो। कति डेप्थसम्म हामीले त्यो वाटर दिइराख्नुपर्छ, त्यो डेप्थ अफ वाटर जुन हामीले दिन्छौँ क्रपमा त्यो हाम्रो भनेको डेल्टा छ। ठिक छ? अब यसको यो न्युमेरिकल पार्टहरू हामी अलिक पछि डिस्कस क्लियर गर्छौँ यसमा है। त्यसपछि चाहिँ हाम्रो रिलेसन बिट्विन ड्युटी एन्ड डेल्टा है। अब रिलेसन बिट्विन ड्युटी एन्ड डेल्टा हेरौँ। डी भनेको हामी ड्युटीलाई डीले, क्यापिटल डीले डिनोट गर्छौँ, ड्युटी इन हेक्टर्स पर क्युमेक। त्यसपछि डेल्टा टोटल डेप्थ अफ वाटर सप्लाइड इन मिटर्स, डेल्टा भइहाल्यो। टोटल डेप्थ कति डेप्थ छ हामी एउटा पार्टिकुलर
मिटर्समा एउटा पार्टिकुलर एरियामा कति डेप्थ अफ वाटर हामीले सप्लाई गरिरहेको छ त्यो भइहाल्यो। बी बेस पिरियड इन अ डे। अब नम्बर 1 यसको रिलेसन न्युमेरिकल छ त्यो हेरौँ। नम्बर 1 मा के भन्छ, इफ वी टेक फिल्ड अफ एरिया डी हेक्टर्स, यदि हामीले एउटा पार्टिकुलर डी हेक्टर्सको फिल्ड लियौँ, हेक्टर्स भनेको अब हाम्रो ल्यान्ड मेजर गर्ने युनिट हो, थाहै होला जेनरली, ठिक छ। त डी हेक्टर्स वाटर सप्लाई टु द फिल्ड करस्पोन्डिङ टु द वाटर डेप्थ डेल्टा। अब डेप्थ अफ वाटर जुन हामी त्यसमा सप्लाई गरिरहेको छौँ त्यो हाम्रो डेल्टा छ, एन्ड विल बी डेल्टा इन्टु डी हेक्टर्स मिटर। अनि यहाँ के हुन्छ भन्दाखेरि अब हामीले डेप्थ अफ त्यो डेप्थ निकाल्यो भने, डेल्टाको भ्यालु निकाल्यो भने हाम्रो डेल्टाको भ्यालु कति हुन्छ भन्दाखेरि वा डेप्थ अफ टोटल वाटर जुन हाम्रो टोटल वाटरको त्यो रिलेसन आउँछ त्यो कसरी आउँछ भन्दाखेरि डेल्टा डेप्थ अफ वाटर भइहाल्यो इन्टु डी हेक्टर्स। जति हामीले हेक्टर्स जति जमिन ल्याएको छौँ त्यो भइहाल्यो, त्यति लियो भने हाम्रो रिलेसन आइहाल्छ। त्यसपछि फेरि के छ यहाँ भन्दाखेरि हामी देख्छौँ डी इन्टु डेल्टा। डी भनेको हाम्रो ड्युटी भइहाल्यो, डेल्टा भनेको डेप्थ अफ वाटर भइहाल्यो, र यो हाम्रो हेक्टर्सलाई चेन्ज गरिदिएको छ। हेक्टर्स भनेको 1044 क्युबिक मिटर। अब यो हेक्टर्सलाई हेक्टरको पार्टिकुलर भ्यालु हुन्छ, त्यो भ्यालु राखेपछि हाम्रो यो क्युबिक मिटरमा चेन्ज भइहाल्छ है। यो सर्टेन मिटर स्क्वायर हुन्छ, मिटर हामीसँग पहिलेदेखि नै छ, त्यो मिटर स्क्वायर इन्टु मिटर क्युबिक मिटर भइहाल्यो, र यो 1044 हाम्रो एउटा भ्यालु राखेपछि हाम्रो आइहाल्छ, ठिक छ। एकछिन है, ल ठिक छ। त्यसपछि चाहिँ सेकेन्ड नम्बरमा हाम्रो छ again for the same field of d hectare 1 cubic of water is required to flow during the entire base period। अब entire base period मा हाम्रो again for the same field माने सेम डी हेक्टरकै सेम एरिया छ र त्यसमा हामीले के गर्छौँ भन्दाखेरि 1 cubic of water is required to flow during the entire base period। अब त्यो बेस पिरियड भनेपछि वाटरिङ पिरियड भइहाल्यो। अब त्यो टोटल वाटरिङ पिरियडमा हामीले जुन अमाउन्ट अफ सर्टेन अमाउन्ट अफ वाटर त्यहाँ राखिरहेको छौँ, हेन्स वाटर सप्लाई टु दिस फिल्ड। अब यो फिल्डमा हामीले वाटर जुन सप्लाई गर्छौँ त्यो टोटल वाटर कति हुन्छ भन्दाखेरि बेस पिरियड इन्टु 24 इन्टु 60 इन्टु 60 मिटर क्युब, ठिक छ। यो भनेको हाम्रो बेस पिरियड भइहाल्यो। बेस पिरियड डेमा हुन्छ त त्यसलाई डेलाई 24 ले गऱ्यो भने हाम्रो आवरलाई मिनट सेकेन्डमा लाग्यो, र यो मिटर क्युब भनेको हाम्रो त्यति भोल्युम आइहाल्यो, ठिक छ। त मिटर क्युब द्याट मच मिटर क्युब, ठिक छ। त्यसपछि यो हाम्रो यसको युनिट भइहाल्छ मिटर क्युब पर सेकेन्ड हुनुपर्ने हो जस्तो लाग्यो मलाई, ठिक छ। त्यस मिटर क्युब सेकेन्ड होला यहाँ, ठिक छ। इक्वेटिङ इक्वेसन 1 एन्ड 2, अब दुइटैबाट हाम्रो इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 बाट हाम्रो के आयो भन्दाखेरि 1 र 2 दुइटै टोटल भोल्युम अफ वाटर दिइरहेछ, त्यही भएर दुइटै इक्वलै छ भने दुइटैले इक्वलाइज गर्न मिल्छ। त हाम्रो फर्स्ट रिलेसन के छ, डेल्टा इन्टु डी इन्टु 1044 1044 छ। अर्को हाम्रो रिलेसन के आयो, बेस इन्टु 24 के हो शुभम, के भन्नु सोध्नुपर्ने छ हैन? त्यो रिलेसन बिट्विन त्यो हामीले ड्युटी एन्ड डेल्टामा छ नि। हेलो, त्यो रिलेसन बिट्विन ड्युटी एन्ड डेल्टामा छ नि, छ भन न, के भयो त्यहाँ? त्यो लाइक त्यो डेल भनेर चाहिँ हामीले चाहिँ त्यो जुन सिम्बल युज गर्छौँ नि, त्यो भनेको चाहिँ के हो, लाइक एक्ज्याक्टली त्यो डेल्टा भनेरै डेल्टा भनेको यहाँ हेर, डेल्टा इक्वल टु के भनेछ, टोटल डेप्थ अफ वाटर सप्लाइड इन मिटर्स, र बुझ्यौ? एउटा पार्टिकुलर लेन्थमा हामी टोटल डेप्थ कति छ वाटरको त्यो भनेको डेल्टा हो। त्यही भनेको छु, डेल्टा भनेको टोटल डेप्थ अफ वाटर सप्लाइड। डेप्थ हो, खेतमा राख्छौँ नि पानी जमाएर राखिन्छ नि, अनि त्यो त्यसको डेप्थ, त्यो जमाको डेप्थ कति हो, त्यही हो डेल्टा भनेको, ठिक छ, बुझ्यो? त्यसपछि अब यो दुइटै रिलेसन सेम भएको हुनाले हामी दुइटै रिलेसन इक्वलाइज गर्यो र न्युमेरिकली सल्भ गर्यो भ्यालु, र डेल्टाको भ्यालु यति आउँछ। यो न्युमेरिकली क्यालकुलेसन हामीले गऱ्यो भने र बी र डी भेरिएबल छ त्यो बाँकी बस्यो, र यो सबैलाई मल्टिप्लाई डिभाइड गर्यो भने यति आइहाल्छ 8.64 बी बाई डी आइहाल्यो टाइम्स मिटर्स। अनि त्यसपछि यति मिटर्स डेल्टाको भ्यालु आइहाल्यो, र हाम्रो 1 हेक्टर भनेको 104 स्क्वायर मिटर हुन्छ। यो त्यति बेला युज गरेको थियो नि, चेन्ज गरेको थियो डी हेक्टर्सलाई।
सर्टेन मिटर्समा त्यही हो 104 स्क्वायर मिटर हुन्छ 1 हेक्टर भनेको र क्युमेक पर डे भनेको 8.64 हेक्टर्स मिटर्स हो। यति नै छ। अब ठिक छ र आज धेरै हामीले त्यो रेकर्ड स्लाइडै बनाउनु पाएन मैले। अलिक यो हाम्रो यो च्याप्टर जुन छ नि हल्का डिफिकल्ट पनि छ, हल्का त्यति सिम्पल छैन, फर्स्ट इन्ट्रोडक्सन जस्तो छैन, हल्का यसको डिटेल पनि गर्नुपर्छ। आज मैले त्यति भ्याएको पनि छैन यसको। अनि ठिक छ ल होस्, अब यो त्यसो पनि हाम्रो मिटिङ 1 मिनटमा सकिन्छ। त्यसपछि अब आजलाई यति नै गरौँ न कोर्सको लागि, ठिक छ।